नमस्कार साथीहरु म सबैलाई स्वागत गर्दछु तपाईहरुलाई सबै देव एजुकेशनल च्यानलमा यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकन दबाउनु होला किनकि हरेक हप्ता हामी आउने गर्दछौं मोटिभेशनल भिडियो बुक समरी तथा एजुकेशन रिलेटेड भिडियोका साथमा धन्यवाद किन गरीब गरीब नै रहिरहन्छन् र धनी अझै धनी हुँदै जान्छन् यसको राज के हो आज हामी जान्ने छौं आज हामी कुरा गर्ने छौं रिच ड्याड पुअर ड्याड बुकको बारेमा जुन कि रोबर्ट कियोसाकीद्वारा लेखिएको थियो यस किताबबाट पाँच सूत्रहरू जान्नेछौँ जसले तपाईँलाई धनी हुनमा मद्दत गर्नेछ रोबर्टका दुईवटा बुबा थिए एक धनी बुबा र अर्को गरिब बुबा उहाँको गरिब बुबा पिएचडी होल्डर थिए तर पनि जिन्दगीभर गरिब नै रहिरहे तर उहाँको धनी बुबा कम पढे लेखेका थिए तर उहाँ आफ्नो कामको कारणले जिन्दगीमा धनी रहिरहे उहाँको हिसाबले स्कुलको पढाइ नै काफी हुँदैन कुनै पाठ जिन्दगीले सिकाएको पनि धेरै नै महत्त्व गर्दो रहेछ र त्यसले हामीलाई जीवनमा अघि बढ्न मद्दत गर्दो रहेछ यो कुरा हामी एउटा कहानीबाट आज बुझ्नेछौँ एउटा गधाको अगाडि एउटा व्यक्तिले गाजर लट्काइदिन्थ्यो र त्यो गाजरको लालचमा गधाले काम गर्दै जान्थ्यो उसलाई धेरै आशा थियो कि एक दिन त्यो गाजर उसले अवश्य पाउँछ त्यो व्यक्तिको लागि त यो तरिका राम्रो थियो गधाबाट काम गराउन तर गधाले चाहिँ त्यो गाजर कहिले नै पाएन धेरै मान्छे बस्थ्यो गधा जस्तै हुन्छन् मेहनत गरेको गरे हुन्छन् त्यो आशामा कि एक दिन अवश्य धनी बनिन्छ तर पैसा एउटा सपना चाहिँ हुन्छ आउनुहोस् आज हामी जानौँ कि त्यो पाँच सूत्र के हो जसले तपाईँले धनी बनाउनमा मद्दत गर्नेछ म शैलेश स्वागत गर्दछु तपाईँहरूलाई सबैदेव एजुकेसनल च्यानलमा भिडियोलाई अब सुरु गरौँ सूत्र नम्बर एक पैसालाई काममा लाउनुहोस् र तपाईँ त्यो पैसालाई म्यानेज गर्नुहोस् यसको मतलब के हो भन्दाखेरि तपाईँले पैसा कतै लगाउनुहोस् र त्यस पैसालाई म्यानेज गर्दै त्यहाँबाट पैसा निकाल्ने प्रयास गर्नुहोस् जस्तै कि तपाईँ एउटा घर किन्नुभयो त्यो घरको रेन्ट लिएर त्यो घरको लोन पे गर्दै हुनुहुन्छ र त्योबाट बचेको पैसा तपाईँ आफ्नो अर्को काममा लाउँदै हुनुहुन्छ आखिरमा त्यो घर पनि तपाईँको हुन्छ र त्यो घरबाट आएको रेन्टको पैसा पनि तपाईँकै हुन्छ यसलाई भनिन्छ पैसालाई काममा लाउनु अर्को उदाहरण तपाईँ आफ्नो पैसा स्टक हाल्नुभयो भने केही वर्ष पछाडि यदि तपाईँको पैसा बढिरहेछ भने त्यो हो पैसालाई काममा लाउनु तपाईँले आफ्नो पैसा कतै ब्याजमा दिँदै हुनुहुन्छ भने इन्ट्रेस्टमा दिँदै हुनुहुन्छ भने तपाईँको पैसा समय बित्दै जाँदा तपाईँको पैसा बढ्दै जान्छ र त्यो पैसा तपाईँ यदि म्यानेज गर्न सक्नुभयो भने भविष्यमा त्यो पैसाले तपाईँलाई पैसा तानेर ल्याएर दिन्छ र तपाईँलाई धनी बन्नमा मद्दत गर्नेछ रोबर्ट कियोसाकीले सानो छँदै पैसालाई काममा लगाएर पैसा कमाउन थालेका थिए रोबर्ट कियोसाकी आफ्नो धनी बुवाकै स्टोरमा काम गर्थे त्यो पनि फ्रीमा र त्यहाँ उहाँले कमिक बुक डेलिभरी बोयसँग कुरा गरेर पुरानो कमिक बुकहरू लिएर र त्यसलाई रेन्टमा दिन थाले पर बुक 10 सेन्टको हिसाबले रेन्ट दिँदै गए आफ्नै उमेरका बच्चाहरूलाई र हरेक हप्ता उहाँ $9 पनि बनाउन थाले त्यसै तरिकाले साथीहरू तपाईँ पनि यस्तै खालका बिजनेस आइडियाहरू तरिकाहरू खोजेर आफ्नो पैसा र समय इन्भेस्ट गरेर कमाउन सक्नुहुनेछ हाम्रो दोस्रो सूत्र रहेको छ ऱ्याट रेसबाट बाहिर आउनु ऱ्याट रेस भनेको के हो ऱ्याट रेस भनेको त्यो प्रक्रिया हो जुन कि हामी जीवनमा महिनौँ सालभरि एउटै प्रक्रियामा फँसेको हुन्छौँ त्यही प्रक्रियालाई ऱ्याट रेस भनिन्छ अब यसलाई म अझै क्लियर गर्छु जस्तै कि हामी महिनाको 20,000 स्यालेरी कमाउँछौँ त्यो 20,000बाट 5,000 रुम रेन्टमा जान्छ 5,000 खानाको लागि जान्छ 2-3,000 बच्चाहरूको एजुकेसनको लागि जान्छ 2-3,000 हेल्थको लागि जान्छ बाँकी जति ट्याक्समा जान्छ अनि यसै गरी हाम्रो महिनाको सेभिङ चाहिँ फेरि अन्तमा 0 हुन्छ फेरि बिस्तारै गर्दा हाम्रो 5 महिना 6 महिनापछि फेरि हामी 30,000को महिना कमाउन थाल्छौँ र त्यही 30,000को हिसाबले हाम्रो खर्च पनि बढ्दै जान्छ अब 30,000 कमाउन थालिसकेपछि हामीले नयाँ गाडी लिन सोच्न थाल्छौँ हामीले गरगहना लिन सोच्न थाल्छौँ हामीले आइफोन लिन सोच्न थाल्छौँ अनि त्यसै गरी हाम्रो हरेक महिनाको इन्कम बराबर एक्सपेन्स हुन थाल्छ त्यही भएर हामी सेभिङ गर्न सक्दैनौँ बिना सेभिङको हामी कुनै पनि बिजनेस स्टार्ट पनि गर्न सक्दैनौँ र कहीँ एसेट्स किन्न पनि सक्दैनौँ र जीवनभरि त्यही ऱ्याट रेसमा दौडिरह हुन्छौँ स्यालेरी खर्च सेभिङ हुँदैन एसेट्स किन्न सक्दैनौँ त्यही भएर ऱ्याट रेसबाट बाहिर आउनु त्यसै गरी हाम्रो तेस्रो सूत्र रहेको छ फाइनान्सियल लिटरेसी फाइनान्सको बारेमा नलेज राख्नु
धेरै धनी मान्छेहरू कमाउन त कमाउँछन् तर धेरै बेरसम्म पैसा टिक्दैन, किनकि पैसा म्यानेज गर्न जान्दैन। जस्तै एउटा लटरीमा जितेको पैसा अथवा फेमस प्लेयरले रातोरात कमाएको पैसा उसलाई एक दिनमै धनी बनाउँछ, तर त्यो पैसा म्यानेज गर्न नसकेर त्यो लटरीमा जितेको पैसा र त्यो रातोरात फेमस भएको सेलिब्रिटी पछि गएर गरिब हुन्छ। पैसा म्यानेज गर्न जान्नु धेरै आवश्यक हुन्छ, किनकि तपाईँ जति कमाइ नि म्यानेज गर्न सक्नु भएन भने तपाईँ गरिब नै रहिरहनुहुन्छ। यदि म्यानेज गर्न सिक्नुभयो भने जुन पनि खराब समयको सामना गर्न सक्नुहुन्छ, अथवा राम्रो प्लानिङको साथमा तपाईँ त्यो समस्या नै आउन दिनबाट रोक्न सक्नुहुन्छ। त्यसैले हामीले फाइनेन्स म्यानेज गर्न यानि पैसा म्यानेज गर्न सिक्नुपर्छ। यदि हामीले ठुलो अम्पायर खडा गर्नु छ भने हामीले त्यसै हिसाबको प्लानिङ गर्नुपर्छ। राइटरको गरिब बुवा चाहन्थे कि रोबर्ट खुब पढाइ गरेर राम्रो जब पाउन् र सफल बनुन्, तर धनी बुवाको हिसाबले रोबर्टलाई फाइनेन्स म्यानेज गर्न सिकाउन चाहन्थे। प्राय स्कुलले ओन्ली हामीलाई किताबी ज्ञान मात्र प्रदान गर्छ, तर कुनै स्कुलले पैसा म्यानेज गर्न सिकाउँदैन। सो हामीले पैसा कसरी म्यानेज गर्ने भनेर हामी अर्को सूत्रमा सिक्नेछौँ। हाम्रो चौथो नम्बरको सूत्र रहेको छ लाइबिलिटिज र एसेट्समा फरक। त्योभन्दा पहिला हामी लाइबिलिटिज के हो र एसेट्स के हो भनेर बुझ्छौँ। लाइबिलिटिज भनेको त्यो सामान या सम्पत्ति हो जसले हाम्रो खल्तीबाट पैसा लिएर गयो र त्यो सम्पत्तिबाट हामीलाई कहिले पनि कुनै पनि पैसा रिटर्न आउँदैन। जस्तै हामीले किनेको कार जुन कि हामी पर्सनल युजको लागि गर्दछौँ, त्यो कारले हाम्रो खल्तीबाट पैसा लिएर गयो र हामीलाई कहिले पनि त्यहाँबाट कुनै पनि किसिमको इन्कम हुनेवाला छैन, त्यो भनेको एउटा लाइबिलिटिज हो। र एसेट्स भनेको के हो भन्दाखेरि, एसेट्स भनेको जुनै पनि हाम्रो सम्पत्ति सामान जसमा हामी पैसा लगायौँ या हाम्रो खल्तीबाट पैसा गयो भने त्यो सम्पत्ति या सामानले हामीलाई पैसा रिटर्न दिने गर्दछ। जस्तै कि हामीले एउटा घर किन्यौँ र त्यो घरलाई रेन्टमा लगायौँ र त्यो घरले हामीलाई पैसा दिन थाल्यो। अर्को एसेट्सको इक्जाम्पल, हामीले एउटा बस किन्यौँ र त्यो बसलाई हामी भाडाको लागि युज गर्न थाल्यौँ, त्यो बसले हामीलाई प्रतिदिन पैसा ल्याएर दिने गर्दछ र त्यो हाम्रो एसेट्स हो। त्यही भएर हामीले हाम्रो जिन्दगीमा एसेट्स भन्ने सम्पत्तिलाई बढाउने प्रयास गर्नुपर्छ, लाइबिलिटिज भन्नेलाई कम गर्नुपर्छ, किनकि लाइबिलिटिजले हाम्रो खल्तीबाट पैसा निकाल्ने काम मात्र गर्छ र त्यसले दिन प्रतिदिन हामीलाई गरिब मात्र बनाउँछ। त्यही भएर हामीले सकेसम्म एसेट्स किन्ने प्रयास गर्नुपर्छ। इन्कम स्टेटमेन्ट प्रॉफिट र लस बीचको स्टेटमेन्ट हो, त्यसै गरी ब्यालेन्स सिट एसेट्स र लाइबिलिटिज बीचको ब्यालेन्सलाई बताउँछ। धेरैजसो एकाउन्टेन्टलाई थाहा हुँदैन कि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट जोडिएको हुन्छ। त्यसै गरी मिडल क्लासले कसरी पैसा सघाउँछन् लाइबिलिटिजमा, उनीहरूले होम लोन लिन्छन्, कार लोन लिन्छन्, फ्यासनका सामानहरू किन्छन्, इलेक्ट्रिसिटी बिल, यस्तै गरी धेरै नै प्रकारका बिलहरू तिर्दै र नचाहिएका सामानहरू किन्दै आफ्नो लाइबिलिटिज बढाउँछन् र ऱ्याट रेसमा गएर फस्छन्, महिनाभरि कमाउँछन् र त्यो स्यालेरी आएको पैसाले आफ्ना एक्सपेन्सेसहरू पुरा गर्दै महिनाको अन्तमा केही सेभिङ हुँदैन र एसेट्स किन्न सक्दैनन्। त्यसै गरी पुअरसँग न त लाइबिलिटिज हुन्छ न त एसेट्स हुन्छ, तर उनीहरूले पनि आफ्नो डेलीका कमाएका पैसाहरू या मन्थली कमाएको पैसालाई आफ्नो आवश्यकताभन्दा बढी युज गर्छन् र नचाहेका सामानहरू किन्दै जाँदा उनीहरूको जिन्दगीमा पनि लाइबिलिटिज बढ्दै जान्छ र एसेट्स भन्ने कुरा त हुँदै हुँदैन। त्यही भएर साथीहरू, तपाईँहरूले आफ्नो जिन्दगीमा लाइबिलिटिज होइन एसेट्स बढाउने प्रयास गर्नुहोला, त्यसले तपाईँलाई धनी बन्नमा मद्दत गर्नेछ। इन्कम लाइबिलिटिज र एक्सपेन्सेस, यो साइकल चल्दै जान्छ। फेरि यस्तै मान्छेले लेखक रोबर्टलाई गएर भन्छन् कि रिच चाहिँ कसरी बन्ने होला, यही प्रश्न समस्याको जड हो। हामीलाई लाग्छ पैसा नै सबै समस्याको समाधान गर्छ। तपाईँको समस्या यो होइन कि तपाईँ कति कमाउनुहुन्छ, समस्या यो छ कि तपाईँ कसरी म्यानेज गर्नुहुन्छ र आफ्नो पैसा कसरी बचाउनुहुन्छ। हाम्रो पाँचौँ सूत्र रहेको छ फियर अफ फेलियर, असफलताको डर। मान्छेहरू केही अलग गर्न ट्राई गर्दैनन् किनकि सोध्छन् मान्छेहरूले के भन्छन्, कोहीले हाँस्छ होला कि, त्यही भएर भिडको साथमा चलेर सन्तुष्ट हुन्छन्। छिमेकीहरूले पनि हाम्रो स्यालेरी बढ्यो कि भन्न थाल्छन्, नयाँ घर लिनुहोस्, नयाँ कार लिनुहोस् र त्यसमै लागेर हामी
अघि बढ्न थाल्छौँ र सोध्छौँ कि सबैले जे गर्छ त्यो गलत कसरी हुनसक्छ, र हामी नसोचेरै आफ्नो फाइनेन्सियल प्लानिङ नगरेरै नयाँ कार लिन थाल्छौँ अथवा नयाँ गरगहना लिन थाल्छौँ र त्यसै गरी हाम्रो पैसा फस्छ र पछि हामी धनी बन्न असफल हुन्छौँ। यदि तपाईँलाई डिसिजन लिनु छ भने एउटा सिसा अगाडि उभ्नुहोस् र सोध्नुहोस् कि के म यो भिडको हिस्सा बनौँ, र जे जवाब आउँछ त्यो नै तपाईँको सही जवाब हो। त्यही भएर गरिब र मिडल क्लासलाई पैसाले म्यानेज गरेर आउँछ। सो तपाईँले पैसालाई म्यानेज गर्न सिक्नुहोस्, पैसालाई आफूलाई म्यानेज गर्न नदिनुहोस्। त्यसैले साथीहरू, तपाईँहरूले एसेट्स किन्न प्रयास गर्नुहोस्, पैसा सेभ गर्नुहोस् र अघि बढ्नुहोस्। तपाईँ एउटा सामान किन्ने बेला सोच्नुहोस् कि के यो सामानले मेरो इन्कममा केही फाइदा गर्छ, यदि गर्दैन भने त्यो सामान किन्नु बेकार काम हो। तपाईँले आफ्नो मेहनतको पैसा त्यो सामानमा लगाउनुहोस् जसले तपाईँको इन्कम बढाओस्। यो 5 सूत्रहरू हामी जीवनमा एकचोटि पढ्नै पर्ने किताब रिच ड्याड पुअर ड्याडबाट थियो, जसका राइटर रोबर्ट कियोसाकी हुन्। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला, र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला, जसले हामीलाई अझै यस्तै खालको भिडियोहरू बनाउनलाई मोटिभेट गर्नेछ। धन्यवाद।